नमस्कार, राति दर्पण टेलिभिजन को दर्पण खबर में म मन्जुरोका मगर को तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देश का विभिन्न डिजिटल केबल यूट्यूब चैनल फेसबुक पेज र आईपीटीवी बाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर शुरू गरौ प्रमुख खबर का शीर्षकहरुबाट। दाङ देखुरी होटल व्यवसाय समिति ले विविध कार्यक्रम गरेर स्थापना दिवस मनाउँदै आज वक्तत्व कला प्रतियोगिता सम्पन्न। लमही नगरपालिका वडा नम्बर 5 को रातु डाँडामा मंगलबारदेखि विधिवत रूपमा रिफ्रेश सेन्टर सञ्चालनमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङद्वारा 7000 बढी बिरामीलाई स्वास्थ्य बीमा मार्फत स्वास्थ्य सेवा प्रदान। लुम्बिनी प्रदेश सरकारले यस आर्थिक वर्षका लागि 42 अर्ब हाराहारीको बजेट ल्याउँदै र नेपालमा थप 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। रोल्पा कारागार घटना बारे छानबिन समितिले बुझायो गृहमन्त्रीलाई प्रतिवेदन। अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा थप 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2856 जनाको पीसीआर परीक्षणमा 19 जना र 1049 जनाको एन्टिजेन परीक्षणमा 6 जना गरी 25 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 15 जना निको भएका छन् भने हाल देशभर 97 जना सक्रिय संक्रमित रहेका छन्। रोल्पा कारागारमा रहेका कैदीबन्दी सुन्दर हरिजनको जेल स्थानान्तरण र आत्महत्याबारे सत्य तथ्य बुझ्न गठन गरिएको छानबिन समितिले गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझाएको छ। रोल्पा कारागारमा जेठ 4 गते कैदी हरिजनले आत्महत्या गरेको घटना सम्बन्धमा मन्त्रालयका सहसचिव सूर्य सेडाई नेतृत्वको छानबिन समितिले प्रतिवेदन बुझाएको हो। प्रतिवेदनले दोषी औल्याएकालाई कानून अनुसार कार्यवाहीको प्रक्रिया सुरु गरिने गृहमन्त्री खाँडले बताउनु भएको छ। घटनाबारे छानबिन गर्न सहसचिव सेडाईको संयोजकत्वमा मन्त्री स्तरीय निर्णयबाट जेठ 17 गते 5 सदस्यीय समिति गठन भएको थियो। समितिले प्रतिवेदनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तत्कालीन अवस्थामा कारागार प्रशासनसँग सम्बन्ध कर्मचारीले कारागार ऐन र नियमावली तथा आफ्नो पदीय जिम्मेवारी एवं दायित्व निर्वाहमा लापरवाही तथा त्रुटि गरेको र कर्तव्य पालनामा उदासीनता देखाएको उल्लेख गरेको छ। समितिले 2077 मङ्सिर 8 गते बाँके कारागारबाट रोल्पा कारागारमा कैदी हरिजन र विजय विक्रम शाहको स्थानान्तरण गर्दा भएको त्रुटि तथा कैदीले आत्महत्या गरेको सम्बन्धमा अनुसन्धान गरेको जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको मेट्रो कलेजमा लुम्बिनी बौद्ध विश्वविद्यालयले थप कक्षा सञ्चालनमा चासो व्यक्त गरेको छ। कलेजले विश्वविद्यालयको सम्बन्धमा स्नातक तहमा कानून विषय पढाउँदै आएको छ। डिप्लोमा तहमा भने कृषि वन विज्ञान पढाउँदै आएको छ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न वज्राचार्य र नगर प्रमुख टीकाराम खड्का, कुलसचिव डाक्टर तिलकराम आचार्य र उपप्रमुख स्यानी चौधरी बीच छलफल भएको थियो। छलफलका क्रममा उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न वज्राचार्यले हाल सञ्चालन भइरहेका विषयको समीक्षा गरेर कक्षा थप गर्न सकिने बताउनुभयो। दाङमा आयुर्वेद क्याम्पस वन जङ्गलले भरिपूर्ण जिल्ला भएकाले कृषि वन विज्ञानमा स्नातक तह कक्षा सञ्चालन गर्न सकिने बताउनुभयो। नगर प्रमुख टीकाराम खड्काले पालभरबाट मेट्रो कलेजमा कानून विषय पढ्ने विद्यार्थीको आकर्षण बढेकाले संख्या 40 बढाएर 80 जना पुर्याउन आग्रह गर्नुभयो। उपप्रमुख स्यानी चौधरीले समाजमा विकासको पूर्वाधार शिक्षा भएकाले थप कक्षा सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभएको छ। दाङदेखुरी होटल व्यवसाय समितिले आफ्नो 28 स्थापना दिवसका अवसरमा आज वक्तत्व कला प्रतियोगिता सम्पन्न गरेको छ। आज भोलि र पर्सी विविध कार्यक्रम गरेर समितिले आफ्नो स्थापना दिवस मनाउन लागेको हो। समितिका अध्यक्ष दिपेन्द्र पुनको अध्यक्षतामा भएको प्रतियोगितामा घोराही उपमहानगरपालिकाभित्र रहेका विभिन्न 14 विद्यालयको सहभागिता रहेको थियो। पर्यटन प्रवर्धनमा होटल व्यवसायको भूमिका विषयक वक्तत्व कला प्रतियोगितामा पद्मोदय पब्लिक नमुना मावि भरतपुरका दिप्सना भण्डारी प्रथम, अम्बिका मावि हर्नोका विपिन वली दोस्रो र मावि सौडियारका सृजना बुढामगर तेस्रो हुनुभएको हो।
प्रतियोगितामा प्रथमलाई 5,000, दोस्रोलाई 3,000 र तेस्रो हुने विद्यार्थीलाई 2,000 रुपैयाँ नगद पुरस्कार र सम्मान पत्र प्रदान गरिएको हो। यस्तै कार्यक्रममा सहभागी सबै विद्यालयलाई संस्थागत रूपमा सहभागिताका लागि कदरपत्र प्रदान गरिएको थियो। घुराइप महानगरपालिका अन्तर्गतको सामाजिक विकास महाशाखाका प्रमुख विनोद गौतमको संयोजकतामा 3 सदस्यीय निर्णायक मण्डल रहेको थियो, जसको सदस्यमा घुराइप महानगरपालिका अन्तर्गतको पर्यटन शाखाका शान्ता भण्डारी पन्थ र समितिका सल्लाहकार तथा होटल माला इनका संचालक ओविन्द्र बहादुर महरा रहनु भएको थियो। यस्तै प्रतियोगितामा सरस्वती मावि काठे कोहल, हापुर मावि निकवार, बाल विकास मावि, मावि हापुर बिजौरी, सिद्धरत्ननाथ मावि, मावि झिङ्नी, गोरक्ष रत्ननाथ मावि चौघेरा, बाल कल्याण मावि खैरा, मावि सौडियार, अन्तर्राष्ट्रिय युवा वर्ष मावि घोराही 19 तोष, मावि रझेना र अन्नपूर्ण आवासीय माविका विद्यार्थीहरूले प्रतियोगितामा सहभागिता जनाएका थिए। प्रतियोगीहरूले पर्यटन र होटल व्यवसाय एकअर्काको परिपूरक भएको बताएका छन्। पर्यटन क्षेत्रको प्रवर्धनले होटल व्यवसायले सेवाग्राही मिल्ने र होटलको गुणस्तरीय सेवा प्रवाहले पर्यटकीय क्षेत्रमा पर्यटकको चाप बढाउन सहयोग पुग्ने बताएका हुन्। दाङका पर्यटकीय क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढाउन स्थानीय उत्पादन र कला संस्कृतिलाई प्राथमिकता दिँदै थप सुविधा सम्पन्न र गुणस्तरीय सेवा प्रवाहका लागि पर्नुपर्ने बताइएको छ। समितिका वरिष्ठ उपाध्यक्ष ईश्वर बुढाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा निर्णायक मण्डलका संयोजक तथा घुराइप महानगरपालिका अन्तर्गतको सामाजिक विकास महाशाखाका प्रमुख गौतम, समितिका निवर्तमान अध्यक्ष रुद्र बहादुर डाँगी, मावि रचेनाका शिक्षक मदन खनाल र पद्मोदय पब्लिक नमुना माविका देवा पौडेलले होटल व्यवसायीले पर्यटन र होटल व्यवसायको विषयलाई उठान गर्दै विद्यार्थीको बोल्ने क्षमता विकासमा टेवा पुर्याउनु प्रशंसनीय भएको बताउनुभयो। समितिका महासचिव टीकाराम भुषालले धन्यवाद ज्ञापन गरेको कार्यक्रमको सहजीकरण समितिका प्रेस संयोजक चन्द्रप्रकाश नेपालीले गर्नुभएको थियो। यस्तै स्थापना दिवसको अवसरमा भोलि घोराही 13 पर्ने धार्मिक तथा पर्यटकीय क्षेत्र 12 कुने दहमा सरसफाई गर्ने र पर्सि रक्तदान कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रम गरेर स्थापना दिवस मनाउन लागेको महासचिव टीकाराम भुषालले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री बिमला खत्रीवलीमाथि छानबिन गर्न लुम्बिनी प्रदेश सरकारले कार्यदल गठन गरेको छ। बुधबार लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले आन्तरिक मामिला तथा संचार मन्त्री तिलकराम शर्माको नेतृत्वमा समिति गठन गरेको हो। समितिमा 3 सदस्य रहेका छन्। छानबिन समितिका सदस्य महिला बालबालिका तथा कानून मन्त्री रमा घरतीमगर, मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदी रहेका छन्। यसअघि दाङबाट बुटवल ल्याइएकी वल्य अस्पताल भर्ना भएकी छिन्। उनले मंगलबार दाङमा एक सर्वसाधारणको घरमा गएर प्रेमी खोज्ने भन्दै एक महिला र बालिकालाई कुटपिट गरेकी थिइन्। स्थानीयले प्रदर्शन गर्न थालेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङबाट हालसम्म 7,000 बढीले स्वास्थ्य बीमा मार्फत स्वास्थ्य सेवा लिएका छन्। प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेको अध्यक्षतामा बुधबार प्रतिष्ठानमा आयोजित स्वास्थ्य बीमा समीक्षा गोष्ठीमा बितेको 11 महिनाको अवधिमा उक्त सेवा लिएका हुन्। प्रतिष्ठानका अनुसार 2078 साउन 3 गतेदेखि 2079 जेठ 31 गतेसम्म 7,122 जनाले स्वास्थ्य बीमा मार्फत स्वास्थ्य सेवा लिएको जानकारी दिएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानमा कार्यरत स्वास्थ्य बीमा अभिलेख शाखाकी सहजकर्ता दुर्गा श्रेष्ठका अनुसार 2074 मङ्सिर 1 गतेबाट सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत रोल्पाबाट रिफर भई आएकालाई सेवा दिँदै प्रक्रिया अघि बढाए पनि जिल्लामा 2077 माघ 30 गतेदेखि पूर्ण रूपमा लागू भए यता 2077 फागुन 1 गतेबाट प्रतिष्ठानले स्वास्थ्य बीमा कार्यक्रम सेवा सुरु गरेको बताउनुभयो। प्रणालीमा सेवा दिने काम भने 2078 मङ्सिरबाट भएको उहाँको भनाइ छ। स्वास्थ्य बीमा प्रति आम नागरिकको चासो बिस्तारै बढ्दै गए पनि यसबाट लिने सेवाका बारेमा अझै सेवाग्राही सचेत हुन नसक्दा व्यावहारिक कठिनाई रहेको पाइएको छ। उपचारका लागि प्रतिष्ठान पुग्ने बिरामीले स्वास्थ्य बीमाको बारेमा स्पष्ट रूपमा नबुझिदिँदा अनेकन समस्या हुने गरेको प्रतिष्ठानले जनाएको छ। बीमा समीक्षा गोष्ठीमा बोल्दै श्रेष्ठले बीमा बापतको रकम दावी गर्न धेरै समस्या रहेको बताउँदै यसबारे बीमित नै जानकार नरहेको बताएका छन्। बिल प्रिन्ट प्राप्त हुँदैन, डाक्टरले पनि के को उपचार गरिएको हो प्रश्न नलेखिदिनु, कागजात जुटाउन असहज हुनु समस्या रहेको उहाँको भनाइ छ।
त्यस्तै सोही शाखामा कार्यरत कम्प्युटर असिस्टेन्ट यज्ञ बहादुर पुनले पनि काममा दबाव बढ्दो क्रममा रहेकाले सेवाग्राहीले सहसेवा पाउन कठिन भएको बताउनुभयो। आगामी दिनमा सेवा सुलभ गराउन सबै निकायबाट भूमिका खेल्न आग्रह गर्दै नेपाल सरकारले दिने सेवामा सहज बनाउन सके सेवाग्राहीलाई सेवा पाउन कठिन नहुने सुझाव दिएका थिए। यस्तै बीमा बनाउने एजेन्टले बीमितलाई सही सूचना र सचेतना दिनु जरुरी रहेको आवश्यकता औल्याउनुभयो। स्वास्थ्य बीमा प्रति आम नागरिकको चासो बिस्तारै बढ्दै गए पनि सोचे जति काम हुन नसकेकाले यसबारे सचेतना बढाउन निकै आवश्यक रहेको प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले बताउनुभयो। प्रतिष्ठानले स्वास्थ्य बीमा कार्यक्रमलाई सफल बनाउन आगामी दिनमा यसको दायरा अझै बढाउँदै लैजान सरकारवाला निकायसँग पनि परामर्श गर्ने जानकारी दिनुभएको छ। समीक्षा गोष्ठीमा शिक्षा अध्यक्ष डाक्टर वसन्त लामिछाने, मेडिकल निर्देशक रमेश कडेल, स्वास्थ्य बीमा बोर्डाङका प्रमुख गोपीलाल वली लगायत विभिन्न वडामा कार्यरत चिकित्सक एवं स्वास्थ्य कर्मीहरूको उपस्थिति रहेको थियो। लमही नगरपालिका वडा नम्बर 5 को रातो डाँडामा मंगलबारदेखि विधिवत रूपमा रिफ्रेस सेन्टर सञ्चालनमा आएको छ। सेन्टरको उद्घाटन लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले गर्नुभएको हो। नगर प्रमुख चौधरीले लामो दूरीको यात्रा सहज बनाउने स्थानको रूपमा रिफ्रेस सेन्टरलाई लिनुपर्ने बताउनुभयो। मंगलबार दाङको लमही स्थित रातो डाँडामा रहेको रिफ्रेस सेन्टरको उद्घाटन गर्दै नगर प्रमुख चौधरीले यात्रु र यात्रालाई गन्तव्यसम्म पुर्याउनका लागि पूर्व पश्चिम राजमार्गमा गुड्ने लामो सवारी साधनले रिफ्रेस सेन्टरमा पसेर केही बेर आराम गर्न आवश्यक भएको बताउनुभयो। त्यस्तै लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले रिफ्रेस सेन्टरलाई व्यवस्थित गर्नका लागि सबैको ध्यान जान आवश्यक रहेको बताउनुभयो। लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केन्द्र बहादुर डाङ्गीले दुर्घटना न्यूनीकरण गर्ने पाटोमा रिफ्रेस सेन्टरले सहयोग गर्न महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। लामो दूरीका यातायातका साधनलाई यहाँ आएर आराम गर्ने, फ्रेस हुनका लागि सहज हुने, दुर्घटना न्यूनीकरण हुनुका साथै बजार व्यवस्थित पनि हुने अधिकृत डाङ्गीको ठहर छ। कार्यक्रममा पत्रकार दशरथ घिमिरे, यातायात व्यवसायी गोवर्धन सापकोटा, नेकपा माओवादी केन्द्रका दिलकुमार श्रेष्ठ लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सहजीकरण लमही नगर विकासका हरि खनालले गर्नुभएको थियो। निर्वाचन आयोगले आजदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्ने भएको छ। स्थानीय तह निर्वाचन अघि स्थगन गरिएको मतदाता नामावली दर्ता फेरि आजदेखि सुरु गर्न लागेको आयोगले जनाएको हो। सबै जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली दर्ता गर्न सकिनेछ भने अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने आयोगले जनाएको छ। आयोगका अनुसार मतदाता नामावलीमा दर्ता गराउनका साथै यो समयमा मतदाता नामावली विवरणमा भएका त्रुटि सच्याउन, मृत्यु भएकाहरूको नाम हटाउन, ठेगाना परिवर्तन गर्न, मतदान स्थल परिवर्तन गर्न र दोहोरो परेको नाम हटाउन सकिनेछ। यस्तै गरी आयोगले वितरण गरेको मतदाता परिचय पत्र भएको तर मतदाता नामावलीमा कुनै कारणवश नाम छुटेकाले पनि नाम लेखाउन सकिने आयोगले स्पष्ट पारेको छ। प्युठानको स्वर्गद्वारी नगरपालिका 4 भिङ्ग्रीमा आज जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 8 जना घाइते भएका छन्। मृत्यु हुनेमा भारत घर भएका 65 वर्षीय विक्की नाउ रहेका छन्। स्वर्गद्वारी दर्शन गरी भारततर्फ फर्किँदै गरेको भारतीय नम्बर प्लेटको जीप आज बिहान 11:45 अनियन्त्रित भई पल्टिएको थियो। चालक सहित घाइते भएका 8 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 लागि 42 अर्ब हाराहारीको बजेट ल्याउँदैछ। गत वर्ष एमाले नेता शंकर पोखरेल नेतृत्वको सरकारले अध्यादेशबाट 40 अर्ब 95 करोड 97 लाखको बजेट ल्याएको थियो। सरकारले यसअघि गत वर्षभन्दा 4-5 अर्ब कम आकारको बजेट आउने दावी गरे पनि चुनावलाई लक्षित गरी 42 अर्ब बढीको बजेट आउन लागेको सरकारी स्रोतको दावी छ। चालु आर्थिक वर्षमा विनियोजित बजेट मध्ये 33% चालु खर्च र 55%
पूंजीगत खर्च थियो। 15% बजेट स्थानीय तहमा समानीकरण अनुदानमा थियो। चालू वर्षमा बजेट खर्च र राजस्व संकलन लक्ष्य अनुरूप नभएको भन्दै प्रदेश योजना आयोगका उपाध्यक्ष छेत्रीले पत्रकार सम्मेलनमै 37 अर्ब भन्दा माथिको बजेट नआउने दावी गर्नुभएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार चालू आर्थिक वर्षको जेठ 15 गतेसम्म 37.84% मात्रै बजेट खर्च भएको थियो। सरकारले नीति तथा कार्यक्रममा एक स्थानीय तह, एक खेलकुद संरचना, एक स्थानीय तह, एक नमूना उत्पादन, एक जिल्ला, एक निर्यात योग्य बाली तथा वस्तु, एक स्थानीय तह, एक प्रांगारिक मल उद्योग, स्मार्ट कृषि गाउँ कार्यक्रम, व्यवसाय प्रवर्धन कार्यक्रम, उद्यमशीलता प्रवर्धन, एक निर्वाचित क्षेत्र, एक औद्योगिक ग्राम, 2200 पर्यटकीय सर्किट, एक जिल्ला, एक सांस्कृतिक ग्राम, एक घर एक धारा, कृषिको आधार, सिंचाईमा सुधार, उज्यालो प्रदेश, लुम्बिनी प्रदेश, बेरोजगारलाई रोजगार, साथमा छ प्रदेश सरकार नारासहित गरी खाने कार्यक्रम ल्याएको छ र यी अधिकांश पुरानै हुन्। प्रदेशको राजधानी निर्माण, लुम्बिनी प्रादेशिक अस्पताल, रामपुर रोल्पा सडकलाई प्रदेश गौरवको योजनामा राखिएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। दाङदेखुरी होटल व्यवसाय समितिले विविध कार्यक्रम गरेर स्थापना दिवस मनाउँदै आज वक्तत्व कला प्रतियोगिता सम्पन्न। लमही नगरपालिका वडा नम्बर 5 को रातु डाँडामा मंगलबारदेखि विधिवत रूपमा रिफ्रेस सेन्टर सञ्चालनमा। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङद्वारा 7,000 बढी बिरामीलाई स्वास्थ्य बीमा मार्फत स्वास्थ्य सेवा प्रदान। लुम्बिनी प्रदेश सरकारले यस आर्थिक वर्षका लागि 42 अर्ब हाराहारीको बजेट ल्याउँदै। र नेपालमा थप 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। रोल्पा कारागार घटनाबारे छानबिन समितिले बुझायो गृह मन्त्रीलाई प्रतिवेदन। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।